डाँडाको उपदेश भाग 2। तिनीहरूका सारा समस्याहरूसितको मानिसहरूको भीड़को विषयमा हामीलाई बताएपछि अनि देखाएपछि कि कसरी यीशुले ती समस्याहरूलाई संकेत गरिरहनु भएको थियो अनि हर प्रकारको तपाईले कल्पना गर्न सक्ने बिमारीहरू, शारीरिक, भावनात्मक, मानसिक अनि आत्मिक बिमारीहरूबाट मानिसहरूलाई निको पार्नुभयो। मर्कुसले हामीलाई भन्दछन् कि गालिल समुद्रको भिरालो माथि जानुभयो, जो समुद्रदेखि उँभो भिरालो परेको ठाउँमा उहाँले कोही कोही चेलाहरूलाई त्यहाँ बोलाउनुभयो अनि त्यसपछि तिनले हामीलाई मत्ती 5, 6 अनि 7 को शिक्षा हामीलाई दिँदैनन्। तिनले यति मात्र भन्छन् कि यीशुले त्यहाँ के गर्नुभयो, त्यसको परिणामस्वरूप उहाँले 12 जनालाई उहाँसँग हुनलाई नियुक्त गर्नुभयो औ त्यसपछि बाहिर प्रचार गर्न पठाउनका लागि। अनि त्यसपछि तिनले हामीलाई 12 प्रेरितहरूका नाउँहरू दिँदछन्। मत्तीको वर्णनमा मत्ती 1 हुन्, जसले हामीलाई त्यहाँ के भयो त्यसको पूर्ण विकसित वर्णन दिँदछन्। तिनले भीड़हरू जो सारा समस्याहरूसित थिए त्यो पनि वर्णन गर्दछन् औ त्यसपछि 5 को 1 मा तिनी हामीलाई भन्दछन्, अब जब यीशुले यी भीड़हरूलाई देख्नुभयो अनि तिनीहरूले प्रतिनिधित्व गरेका सारा समस्याहरू, उहाँ डाँडामा उक्लनुभयो अनि बस्नुभयो। उहाँका चेलाहरू उहाँ कहाँ आए। मर्कुसले हामीलाई भन्छन् तिनीहरू व्यक्तिगत निमन्त्रणाबाट आए अनि उहाँले तिनीहरूलाई सिकाउनुभयो औ त्यसपछि तिनले हामीलाई त्यहाँ पहाड़माथि दिइएको शिक्षा दिन लाग्दछन्। यस शिक्षाको अन्तमा 7 को 13 को आरम्भमा हाम्रो गत अध्ययनमा हेरौं, यीशुले यो पहिलो ईसाई एकान्तवास निमन्त्रणासित अन्त्याउनुभयो। निमन्त्रणा के यस प्रकार छ, तिमी धेरैहरूमध्ये एक हौ या थोरैहरूमध्ये एक हौ, तिमी झुटाहरूमध्ये एक हौ या साँचोहरूमध्ये एक हौ, तिमीहरू ती गर्नेहरूमध्ये एक हौ या भन्नेहरू मध्येको एक हौ। यो कस्तो भयानक निमन्त्रणा थियो। जब तपाईले यो महान शिक्षाको सन्दर्भ बुझ्नुहुन्छ, तपाईले निर्णयसित सामना गर्नुपर्नेछ, अर्थात् निर्णयसित तपाईले यो सामना गर्नुहुनेछ। अनि यीशुदेखि प्रश्न, तिमी समस्याको भाग हौ वा समाधानको भाग हौ? सायद मण्डलीमा तपाईको उपस्थितिले भन्दछ कि कमसे कम तपाई समाधानको उत्तरको भाग बन्न चाहनुहुन्छ। त्यसले संसारलाई 2 श्रेणीमा बाँड्दछ, समाधानको भाग हुनेहरू अनि समस्याको भाग हुनेहरू। हामी आशा गर्छौं ख्रिस्टका मण्डलीमा ती सब मानिसहरू केही मात्रामा समाधानका भाग हुन् औ त्यसपछि त्यहाँ ख्रिस्टलाई वा उहाँको सुसमाचार बारे नजान्नेहरूमा समस्या मौजुद हुँदछ। तर जुन प्रकारले यो शिक्षा सिद्धिदछ, हामीलाई सिकाउँदछ कि त्यो साँचो हुन जरुरी छैन। शिक्षा चुनौतीसँग आरम्भ हुँदछ। तपाईँ कहाँ हुनुहुन्छ? अझै पहाड़को फेदमा हुनुहुन्छ, केवल समस्याको भाग, केवल प्रश्न चिन्ह सितको अर्को व्यक्ति। त्यसैले तपाईँ ठूलो प्रश्न चिन्ह जस्तो देखिनुहुन्छ, वा तपाईँ यीशुसँग पहाड़माथि हुनुहुन्छ, तालिम प्राप्त समाधानको भाग हुन शिक्षा पाएको। शिक्षा यो चुनौतीसँग समाप्त हुँदछ। यदि तपाईँ भन्नुहुन्छ तपाईँ यीशुसित पहाड़माथि हुनुहुन्छ, सम्भवतः हामी यसलाई यस प्रकारले राख्न सक्छौं, यदि तपाईँ यीशु ख्रिस्टको मण्डलीमा हुनुहुन्छ भने अनि उहाँको समाधानको भाग हुने दावा गरिरहनु भएको छ भने उहाँको उत्तरको भाग, तब चुनौती छ, तपाईँ कस्ता खालका समाधान हुनुहुन्छ, तपाईँ कस्ता खालका उत्तर हुनुहुन्छ, तपाईँ कस्ता खालका चेला हुनुहुन्छ। धेरैहरूमध्ये एक जसले सोच्छ त्यहाँ सजिलो बाटो छ, थोरैहरूमध्ये एक जसले सोच्छ त्यहाँ असजिलो बाटो छ। तपाईँ झुटाहरूमध्ये एक हुनुहुन्छ, गहुँ र सामाको उखानमा जस्तो। तपाईँ सामाहरूमध्येका एक हुनुहुन्छ वा तपाईँ गहुँ मध्येको एक हुनुहुन्छ। अनि त्यति मात्र, अर्थात् त्यसपछि अन्तमा निमन्त्रणा थियो, तपाईँ भन्नेहरू मध्येको एक हुनुहुन्छ या गर्नेहरू मध्येको एक हुनुहुन्छ। बेस, हामीले भन्यौं त्यो थियो पहाडी उपदेशको शिक्षाको सन्दर्भ। अब विषयवस्तु के हो? विषयवस्तु, जब यीशुले पहिलो ईसाई एकान्तवास संगठित गर्नुभयो, उहाँले के सिकाउनुभयो? मेरो अघिल्ला थोरै सन्देशहरूमा मैले बताएँ कि पहिलो ईसाई एकान्तवास भन्नुको मेरो मतलब के हो। एकान्तवास त्यो हो जहाँ विश्वासीहरू आत्मिक रूपमा ताजा हुनलाई जान्छन्। पहाडी उपदेश वर्णन गर्दा म यो शब्द प्राय चलाउनेछु। मिलिटरीमा एकान्तवास वा रिट्रिट मतलब पछि तान्नु वा भाग्नु। तर आत्मिक अर्थमा एकान्तवास त्यो हो जसलाई, अर्थात् जहाँ तपाईँ जीवनको व्यस्तताबाट, जीवनको हतारपनबाट, व्यस्तताबाट प्रार्थना अनि मननको लागि एकान्त पाउनलाई पछि तानिनुहुन्छ वा पछि जानुहुन्छ या कहीँ जानुहुन्छ। र जसै म यस शिक्षामा पहाडी उपदेशलाई पहिलो एकान्तवास भएको स्वरूप त्यस विषयमा कुरा गर्नेछु, मेरो मतलब त्यो हुनेछ। वास्तवमा यो उपदेश थिएन, यो शिक्षा थियो। उहाँले मुख खोलेर तिनीहरूलाई सिकाउनु भयो। त्यस प्रकारले यो सुरु हुँदछ। यो यसको अर्थात् यो यसो भन्दै समाप्त हुनेछ। यीशुले यी कुरा गरिसक्नु भएपछि भीड़ उहाँको शिक्षाले छक्क परे, किनकि उहाँले तिनीहरूका
शास्त्रीहरूले झैं होइन तर अख्तियार भएकोले जस्तो गरी सिकाउनुहुन्थ्यो। यो शिक्षा थियो। त्यहाँ के भएको थियो त्यसको वर्णनसित सुरु अनि अन्त हुँदछ यो शिक्षा थियो। यीशुले सिकाउनुभयो, पहिलो कुरा मनोवृत्तिहरूसित सम्बन्धित छ। हामी तिनीहरूलाई परमानन्दहरू वा सुन्दर मनोवृत्तिहरू भन्छौं। त्यहाँ तिनीहरू 8 वटा छन् औ तिनीहरू यस प्रकार जाँदछ। उहाँले मुख खोलेर यसो भन्दै तिनीहरूलाई सिकाउनुभयो, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेल गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका पुत्र कहलाइनेछन्। धन्य धार्मिकताका निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। यीशुले उहाँको शिक्षा त्यो पहिलो ईसाई एकान्तवासमा आरम्भ गर्नुभयो, जहाँ उहाँले समाधानहरू, उत्तरहरू, प्रतिनिधिहरू, चेलाहरू, अन्तमा प्रेरितहरू नियुक्त गरिरहनु भएको थियो। उहाँले मनोवृत्तिहरूको विषयमा कुरा गर्दै त्यो शिक्षा शुरू गर्नुभयो। यीशुले महसुस गरेको देखिँदछ कि यदि हामी उहाँको समाधान, उहाँको उत्तर हुन गइरहेका छौं भने हामीले हाम्रो हेराइबाट आरम्भ गर्नु आवश्यक छ। मनोवृत्तिहरू कति महत्वपूर्ण छन्। पछाडि यस शिक्षामा यसको बीचमा उहाँले भन्न गइरहनु भएको छ, तिमीले ज्योतिले शरीरलाई भर्न सक्छौ वा तिमीले शरीरलाई अन्धकारले भर्न सक्छौ। अन्य शब्दहरूमा, तिमी सर्वोत्कृष्ट खुशीले भरिन सक्छौ वा अत्यन्त बेखुशी अनि खिन्न हुन सक्छौ। भिन्नता यो एउटा कुरा हो, तिमीले कुराहरूलाई कसरी हेर्छौ त्यसमा भिन्नता छ। उहाँले यसलाई यस प्रकार राख्नुभयो, शरीरको बत्ती आँखा हो। यदि आँखा स्वस्थ छ भने सारा शरीर ज्योतिले भरिनेछ, तर यदि आँखा ठिक वा स्वस्थ छैन भने सारा शरीर अन्धकारले भरिनेछ। यसकारण तिमीमा भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो कस्तो घोर अँध्यारो हुनेछ। वास्तवमा उहाँले भनिरहनु भएको छ, बेखुशी र खुशीको बीचमा यो प्रश्न छ, तिमीले कुराहरूलाई कसरी हेर्छौ। आँखा धर्मशास्त्रमा सांकेतिक रूपमा मन लगाउनु वा दृष्टिकोणको लागि प्रयोग गरिएको छ। यो तपाईले कुराहरूलाई कसरी हेर्नुहुन्छ त्यो हो। त्यसले उज्यालो अनि अँध्यारो माझ, खुशियाली अनि बेखुशी माझ भिन्नता बनाउँछ। यसको मतलब के हुन्छ जब तपाईले प्रश्न गर्नुहुन्छ, तिमीले कुराहरूलाई कसरी हेर्छौ। विशाल रूपमा हामीले यहाँ मनोवृत्ति बारे कुरा गरिरहेछौं। भनिन्छ, वृद्ध कालमा कति मानिसहरू कठिन धमनी हुन्छन् अनि कठोर मनोवृत्तिको हुन्छन्। तिनीहरू तिक्त, बिखुशी अनि चिडचिडे अनि नकारात्मक हुन्छन् अनि आनन्दित हुँदैनन्। मनोवृत्ति अति नै महत्वपूर्ण हुन सक्छ अनि त्यस प्रकारले यीशुले यो शिक्षा शुरू गर्नुभयो। यो पहाडी उपदेश नामक शिक्षा अध्ययन गर्ने विद्वानहरूले हामीलाई भन्दछन् कि यदि तिमीले सन्दर्भ जाँच गर्यौ भने जसमा यो शिक्षा दिइएको छ, तिमीले यस सन्दर्भमा देख्नेछौ जसमा शिक्षा दिइएको छ, ईसाई हुनमा संकष्ट सामेल छ। यो ईसाई बन्नमा सामेल हुने संकष्ट के हो त? धेरै मानिसहरूले त्यसको उत्तर धेरै भिन्न भिन्न प्रकारले दिँदछन्। यूहन्नाको सुसमाचार जुन चाहिँ हामीले एक साथ विचार गर्यौं, विश्वास गर्नुमाथि जोड़ दिँदछ। तिनी भन्छन्, यदि तिमीले विश्वास गर्यौ भने अनन्त जीवन पाउनेछौ। औ यसैले तिनी हामीलाई भन्छन्, यीशु को हो अनि विश्वास के हो अनि यो अनन्त जीवन के हो। यसलाई यूहन्नाले यस प्रकार प्रस्तुत गर्दछन्, तर मत्तीले यो अर्को प्रकारले प्रस्तुत गरिरहेका छन्। मत्तीले यीशुलाई राजाको रूपमा प्रस्तुत गर्दछन्, जससित राज्य छ। राज्य त्यो हो जसमा राजाले राज्य गर्दछन्। मत्तीले हामीलाई भनिरहनु भएको देखिँदछ कि यीशु राजा हुनुहुन्थ्यो औ राजाको रूपमा राजाहरूका राजा अनि प्रभुहरूका प्रभुको रूपमा उहाँले उहाँको राज्यको लागि नागरिकहरू नियुक्त गरिरहनु भएको छ। ठूलो मुद्दा जो तपाईले मत्तीको सुसमाचारको आरम्भमा सामना गर्नुहुन्छ औ खास गरी यस एकान्तवासको आरम्भमा त्यो हो, तपाईँ उहाँका नागरिकहरू मध्ये एक बन्न चाहनुहुन्छ। यसमा तपाईको लागि के छ त्यो कारण होइन, तर उहाँको निम्ति यसमा के छ त्यो कारण। हामी यसमा मेरो लागि के छ त्यसको सम्बन्धमा यो ईसाई बन्ने सम्पूर्ण मुद्दामा आउँछौं। के त्यसको अर्थ म मर्दा स्वर्ग जान्छु हो? त्यसको मतलब म यहाँ खुशी हुनेछु हो? त्यसको मतलब म दुवै संसारको उत्तमता पाउनेछु? यसमा मेरो लागि के छ? हामी आफैलाई केन्द्रमा राख्नेछौं अनि त्यस प्रकारले हामी यसमा पुग्नेछौं।
मत्ती यसमा त्यस प्रकार पुग्दैनन्। ठिक अगाडि तिनले यस प्रकारले ईसाई बन्नमा सामेल हुने संकष्ट प्रस्तुत गर्दछन्। मलाई समस्याको भाग हुनुहुन्छ वा अर्थात् तपाईँ समस्याको भाग हुनुहुन्छ वा तपाईँ समाधानको भाग हुनुहुन्छ, उत्तरको भाग हुनुहुन्छ वा ठिक अर्को प्रश्न चिन्ह तपाईँ उहाँको समाधानको भाग बन्न इच्छुक हुनुहुन्छ, उहाँको उत्तरको भाग, उहाँको प्रतिनिधि बन्न चाहनुहुन्छ जसद्वारा परमेश्वरले यस संसारमा महान समस्याहरू सुल्झाउने काम गर्नुहुन्छ। हेर्नुहोस्, त्यही प्रकारले यूहन्नाले यो प्रस्तुत गर्दछन्। यसैले हामीले यहाँ सन्दर्भमा हेर्यौं जसमा यो शिक्षा दिएको छ, ईसाई बन्नमा सामेल संकष्ट। औ त्यसपछि यी सुन्दर मनोवृत्तिहरूमा छोटो अवलोकन गर्नेछौं। औ यी 8 सुन्दर मनोवृत्तिहरूमा ईसाई बन्नुमा सामेल हुने चरित्रहरू, यदि तपाईँ उहाँको समाधान, उहाँको उत्तर बन्न गइरहनु भएको छ भने परमेश्वरको अनुग्रहबाट तपाईँ केही कुरो बन्नुहुनेछ। पछि उहाँले हामीलाई भन्नुहुन्छ, यदि तिमीहरूको जीवनमा यो मनोवृत्तिहरू भए तिमीहरू पृथ्वीको नुन हौ, जगतको ज्योति हौ। याद गर्नुहोस्, उहाँ भन्नुहुन्छ कि तिमीहरूसँग नुन हुनेछ अनि तल पहाडको फेदमा समस्याग्रस्त मानिसहरूमा छर्किनेछौ। तिमीहरूमा ज्योति हुनेछ अनि तल गएर अँध्यारो ठाउँहरूमा चम्काउनेछौ भन्नु भएन। उहाँले भन्नुभयो, सुन तिमीहरू यो केही कुरो हौ। कतिपय विद्वानहरू भन्छन् यो सुन्दर मनोवृत्ति पहाडी उपदेश शिक्षाहरू हुन्, बाँकी सब प्रयुक्ति। र यो अति महत्वपूर्ण छ जो हामी यी 8 सुन्दर मनोवृत्तिहरूमा ईसाई हुनमा सामेल भएको चरित्रहरू देख्छौं वा पृथ्वीको नुन, जगतको ज्योति बन्नमा सामेल चरित्र, समाधान अनि यीशुको उत्तरहरू हुनमा। सुन्दर मनोवृत्ति दिएपछि कति विद्वानहरूको विचारमा यसको प्रयुक्ति 4 दृष्टान्तहरूसित आरम्भ हुँदछ। तिनीहरू 13 देखि 16 पदहरूमा पाइदछ। तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू जगतका ज्योति हौ, तिमीहरू डाँडामा बसालिएका शहर झैं हौ जो लुक्न सक्दैन, तिमीहरू समाधानमाथि राखिएको बत्ती हौ अर्थात् बत्ती झैं हौ। कति विद्वानहरू भन्छन् कि यी 4 दृष्टान्तहरूमा अनि रहल पहाडी उपदेशमा जुन चाहिँ यस बिन्दुबाट प्रयुक्ति हो, तपाईले चुनौती सामेल भएको देख्नुहुन्छ जब यस ईसाई चरित्रले अन्य जाति संस्कृतिलाई प्रभाव पार्छ। जब यस शिक्षाको सन्दर्भ विचार गर्नुहुन्छ 3 कुराहरू देख्नुहुन्छ अनि त्यसपछि यस शिक्षाको विषयवस्तु भेट्नुहुन्छ। तपाईले देख्नुहुनेछ 3 कुराहरू यी हुन्। प्रथम, ईसाई हुँदा संकष्ट सामेल हुन्छ। तपाईँ समस्याको भाग हुनुहुन्छ वा समाधानको। त्यसपछि ईसाई हुँदा चरित्र सामेल हुन्छ, सुन्दर मनोवृत्ति। त्यसपछि जसै प्रयुक्ति सुरु हुन्छ अनि यसले रहल शिक्षाभरि काम गर्दछ, तपाईले चुनौती सामेल भएको देख्नुहुन्छ। जब ईसाई चरित्रले हराएको संस्कृतिलाई प्रभाव पार्छ, त्यो कम से कम पहाडी उपदेश यो शिक्षा विषयवस्तु अवलोकन गर्नु थाल्ने राम्रो तरिका हो। हामीले चर्चा गर्यौं कि तपाईले 3 कुराहरू देख्नुहुन्छ जब तपाईले यस शिक्षाको सन्दर्भ विचार गर्नुहुन्छ अनि त्यसपछि यस शिक्षाको विषयवस्तु भेट्नुहुन्छ। तब तपाईले देख्नुहुनेछ अर्थात् तपाईले देख्नुहुने 3 कुराहरू हुन्। प्रथम, ईसाई बन्दा सामेल हुने संकट। तपाईँ समस्याको भाग हुनुहुन्छ वा समाधानको भाग। त्यसपछि ईसाई भएकोमा चरित्र सामेल हुन्छ, सुन्दर मनोवृत्ति। औ त्यसपछि जस्तो सुन्दर मनोवृत्तिलाई प्रयुक्ति सुरु हुन्छ अनि यसले बाँकी शिक्षाभरि काम गर्छ। तपाईले चुनौती सामेल भइरहेको देख्नुहुनेछ जब ईसाई चरित्रले अन्य जाति संस्कृति, हराएको संस्कृतिलाई प्रभाव पार्दछ। त्यो कम से कम यो पहाडी उपदेश भनिने शिक्षाको विषयवस्तु अवलोकन गर्न थाल्ने राम्रो तरिका हो। शिक्षाको विषयवस्तु अवलोकन गर्ने अर्को तरिका, अनि हामीले तपाईलाई यस अध्ययनमा ठूलो चित्र दिइरहेछौं। यसो भन्नुहुँदछ, सुन्दर मनोवृत्तिले हामीलाई भित्र हेर्न कर लगाउँछ। हामी तिनीहरूलाई एक एक गरी लिनेछौं। प्रत्येक 8 मनोवृत्तिहरूलाई हामी अलग अलग अध्ययन गर्नेछौं अनि तपाईले खोज गर्नुहुनेछ। जब हामी यी सुन्दर मनोवृत्ति भेट्छौं, तिनीहरूले तपाईलाई भित्र हेर्न कर लगाउँछ। अनि हेर्नुहोस्, यदि परमेश्वरको अनुग्रहबाट तपाईको जीवनमा यी मनोवृत्तिहरू पाउनुभयो भने, किनकि मनोवृत्तिले हामीलाई भित्र हेर्नु कर लगाउँदछ। मत्ती 5 को बाँकीमा जुन चाहिँ यस शिक्षाको लामो भाग हो, मत्ती 5 को 13 देखि 48 सम्ममा जाँदछ। तपाईले वरिपरि हेर्नु चुनौती पाउनुहुनेछ किनकि यो मत्तीको 5 को ठूलो भाग हो अर्थात् ठूलो भाग सबै सम्बन्धितहरूसँग अर्थात् सबै सम्बन्धहरूसित सम्बन्धित छ। यो प्रयुक्ति हो अनि यहाँ यीशुले भनिरहनु भएको देखा पर्दछ। यहाँ छ तिमीहरूले सम्बन्धमा यी मनोवृत्तिहरू काम लगाउने तरिका। उहाँ भन्नुहुँदछ, तिम्रो दाजुभाइहरूप्रति तिम्रो सम्बन्धमा, तिम्रो पत्नीसँगको सम्बन्धमा, तिम्रो शत्रुसँगको सम्बन्धमा, स्त्रीप्रतिको सम्बन्धमा, वा तपाईले भन्न सक्नुहुन्छ विपरीत लिङ्ग, यो सब सम्बन्धहरूको विषय हो। यीशुले सम्बन्धहरूको विषयमा के भन्नुहुँदछ त्यो विचार गर्न
थाल्नु भएको समयदेखि तपाईँले भन्नुहुनेछ कि उहाँले हामीलाई वरिपरि हेर्नलाई चुनौती दिइरहनु भएको छ। सुन्दर मनोवृत्तिहरूले हामीलाई भित्र हेर्न चुनौती दिँदछ औ त्यसपछि 5 अध्यायको बाँकीले हामीलाई वरिपरि हेर्नु चुनौती दिँदछ। जब उहाँले तपाईँको सम्बन्ध कस्तो प्रकारको हुन पर्छ भन्नुहुन्छ, त्यो हेरिरहनु भएको हुँदछ। तपाईँ 6 अध्यायको लागि तयार हुनुहुनेछ, किनकि 6 अध्यायले हामीलाई उँभो हेर्नु भन्दछ। 5 अध्यायको अन्तमा पुगेको समयबाट तपाईँले मान्नुहुनेछ कि तपाईँलाई उँभो हेर्न दरकार छ, किनकि मत्ती 5 मा यीशुले हामीलाई जे गर्नु भन्नुभएको छ, परमेश्वरले हामीलाई सहायता नगरेसम्म हामीले यो गर्नु असम्भव छ। यसैले 6 अध्यायमा सर्वप्रथम उहाँ आत्मिक अनुशासनबारे कुरा गर्नुहुँदछ, जसै उपवास, दान दिनु अनि प्रार्थना गर्नु। प्रार्थना बारे उहाँको महान शिक्षा 6 अध्यायको पहिलो भागमा छ। 6 अध्यायको दोस्रो भागमा उहाँ मूल्यहरूको विषयमा कुरा गर्नुहुँदछ, परमेश्वरको मूल्यहरू, स्वर्गीय मूल्यहरू, आत्मिकी मूल्यहरू। अनि उहाँ भन्नुहुँदछ, परमेश्वरको मूल्यहरू नदेखिन्जेलसम्म, अर्थात् उहाँले राख्नुभएको मूल्यहरू नदेखिएसम्म उँभो हेर। पहाडी उपदेश भन्ने यो शिक्षाको विषयवस्तुमा उहाँले भनेका हरेक कुराहरू हामीले सन्दर्भको प्रकाशमा हेर्न पर्छ, जसमा शिक्षा दिइएको थियो। नभुल्नुहोस्, तपाईँ पहाडमाथि हुनुहुन्छ अनि तल हर प्रकारको समस्याहरू भएका मानिसहरूका भिडलाई हेरिरहनु भएको छ। अनि उहाँले सिकाएको हरेक कुरा, जब उहाँले भन्नुहुन्छ भित्र हेर, जब उहाँले भन्नुहुन्छ वरिपरि हेर, जब उहाँले भन्नुहुन्छ उँभो हेर, यो सब तल पहाडको फेदीमा भएका मानिसहरूका लाभको लागि हो। यीशुले भनिरहनु भएको देखिँदछ, तिमीले तल भएका मानिसहरूलाई देख्छौ, तिमीहरू अर्थात् तिनीहरू किन हराएका छन्, किन साह्रै बेखुसी छन्? ती कारणहरूमध्ये एउटा हो तिनीहरूसित सठिक मनोवृत्ति छैन। यदि परमेश्वरको अनुग्रहबाट तिमीसँग सठिक मनोवृत्तिहरू भए तिमी तल जान सक्छौ, अनि तिनीहरूलाई प्रचारद्वारा भन्न मात्र होइन तर जियाइद्वारा तिनीहरूलाई ठिक मनोवृत्तिहरू के हो देखाऊ। त्यसपछि उहाँ भन्नुहुन्छ, पहाड मुनि हेर, के तिमी अब ती मानिसहरूलाई देख्दछौ? तिनीहरू मध्ये कतिजना तिम्रा भाइहरू छन्, तिनीहरू मध्ये कतिजना तिम्रा शत्रुहरू छन्, तिनीहरू मध्ये कतिजना तिमीहरूका स्वास्नीहरू अनि परिवारहरू छन्, तिनीहरू मध्ये कतिजना विपरीत लिङ्गका मानिसहरू छन्, जसहरूसँग सायद तिमीहरूको समस्या होला। अब पहाड मुनि हेर, ती सब मानिसहरूलाई हेर। म तिमीहरूको मनोवृत्ति ठिक भएको चाहन्छु, ताकि तिमीहरू तल जान सक। अनि यी मानिसहरू अर्थात् यी तिमीहरूको मनोवृत्ति ठिक भएको चाहन्छु अनि तिमीहरू तल जान सक। अनि यी मनोवृत्तिहरू तिनीहरूसित सम्बन्धित ती सब मानिसहरूलाई यस्तो प्रकारले प्रदान गर कि तिनीहरूका लागि तिमीहरू जगतको ज्योति, पृथ्वीको नुन, लुक्न नसक्ने डाँडामाथि बसालिएको सहर अनि समाधानमाथि राखिएको बत्ती बन। ती सब तिनीहरूको फाइदाको लागि बन। भर्खरै हामीहरूले यहाँ यीशुले जे सिकाउनु भयो त्यसको विषयवस्तु छोटो अवलोकन गरिरहेथ्यौं। तपाईले मत्ती 6 को अन्त भेटेको समयबाट उहाँले तपाईलाई आत्मिकी अनुशासनहरू, आत्मिकी मूल्यहरू नपाइन्जेल भित्र हेर्नु, वरिपरि हेर्नु अनि उँभो हेर्नु भन्नुभयो। त्यसपछि 7 अध्यायको सुरुमा यो याद गर्नुहोस्, आरम्भमा नै उहाँले समस्त शिक्षा निर्णयतिर ल्याइरहनु भएको छ अनि उहाँले भित्र हेर्न समर्पित हुनु भनिरहनु भएको छ। उहाँले आँखामा भएको मुढाको विषयमा महान शिक्षा दिइरहनु भएको छ अनि तिमी आफ्नो आँखामा मुढा बोकेर चारैतिर गइरहेछौ अनि सम्झिरहेछौ कि तिम्रो जीवनको कार्य, लक्ष्य अनि उद्देश्य अरू मानिसहरूको आँखाको कसिङ्गर निकाल्नु हो। त्यसपछि उहाँ भन्नुहुन्छ, एक कप्टी। अनि त्यसपछि उहाँले 2 प्रश्नहरू सोध्नुभयो। किन तिमीले यो हाँस उठ्दो कुरो गरिरहेको छौ अनि कसरी तिमीले प्रभावी हुने आशा गर्न सक्छौ? साह्रै भव्य प्रश्नहरू। अवश्य यो शिक्षा पहिले तिम्रो आँखाबाट कसिङ्गर निकाल, त्यसपछि तिमीले अरूको आँखाको कसिङ्गर निकाल्नलाई सहायता गर्नलाई स्पष्ट गरी देख्नेछौ। तर उहाँले यहाँ 7 अध्यायको सुरुमा के गरिरहनु भएको छ भने उहाँले भित्र हेर्नलाई समर्पित हुनु भनिरहनु भएको छ। तिम्रो आँखाबाट मुढा हटाऊ। पहिला तिमी आफै सोझो हौ औ त्यसपछि तिमीले अरू मानिसहरूको सहायताको लागि समाधानको भाग, उत्तरको भाग हुनेछौ। मत्ती 7 को अर्को भागमा यीशु भन्नुहुन्छ, उँभो हेर्नलाई समर्पित हौ। साँच्चै तिम्रो सारा हृदयले उँभो हेर। माग, खोज अनि गजगजाऊ औ उहाँको मतलब लगातार मागिरहौ अनि लगातार खोजिरहौ। खोज्नु तीव्र मागिरहनु हो औ त्यसपछि उहाँ भन्नुहुन्छ लगातार गजगजाउनु तीव्र खोजिरहनु हो।
अनि त्यसपछि उहाँसित यो महान प्रतिज्ञा छ, यदि तिमीले उँभो हेर्नु अनि लगातार मागिरहनु, लगातार खोजिरहनु अनि घचघचाइरहनु समर्पित भयो भने तिमीले भेटाउनेछौ, तिमीले पाउनेछौ, तिम्रो निम्ति उघारिनेछ। अनि त्यसपछि उहाँको लोकप्रिय शिक्षामा, जसलाई राजकीय नियम भनिन्छ, मत्ती 7:12 उहाँ भन्नुहुन्छ, यसकारण मानिसहरूले तिमीहरूलाई जे गरोस् भन्ने चाहन्छौ, तिमीहरूले पनि तिनीहरूलाई त्यसै गर, किनभने त्यही नै व्यवस्था र अगमवक्ताका शिक्षा हुन्। त्यहाँ त्यो महान शिक्षामा तिनीहरू पहाड मुनि जान ठिक अघि अनि एकान्तवास समाप्त हुन अघि उहाँले तिनीहरूलाई भनिरहनु भएको छ, वरिपरि हेर्नलाई समर्पित हौ। अनि उहाँले तिनीहरूलाई अर्थात् उहाँले हामीलाई वरिपरि हेर्नलाई अनि संसारलाई कहिल्यै नदिएको सम्बन्धहरू निर्माण गर्ने सबभन्दा महान शिक्षा दिनुभयो। धेरै शब्दहरूमा उहाँले भनिरहनु भएको छ, तर पहाड मुनि हेर, तल मानिसहरू देख्छौ, तिमीहरूले गर्न पर्ने पहिलो कुरो हो आफैलाई तिनीहरूको ठाउँमा राख। यदि तिमी सेतो मान्छे हौ भने र तल कालो मान्छे देख्छौ भने आफैलाई कालो मान्छेको स्थानमा राख अनि प्रश्न सोध, यदि म काले मान्छे भएको भए मैले यीशुको सेते चेलाहरूले मेरो निम्ति के गरिदिएको चाहन्थे? जब त्यसको उत्तर पाउँछौ, यीशुले भन्नुभयो, त्यही गर। त्यो सारा बाइबलको सार हो। यो सायद तपाईले विपरीत लिङ्गको व्यक्तिको स्थानमा राख्न सक्नुहुन्छ। यदि तपाईँ स्त्री भएको भए तपाईले पुरुषले के गरिदिएको चाहनुहुन्थ्यो जो यीशुको चेला हो? जब तपाईले त्यसको उत्तर पाउनुहुन्छ, ठिक त्यही गर्नुहोस्। यो सायद तपाईले तल गरिब मानिसहरू देख्नुभयो, अयोग्य मानिसहरू, अनि सायद तपाईँ योग्य हुनुहुन्छ। तपाईँ यीशुका चेला हुनुहुन्छ अनि योग्यहरू मध्ये एक हुनुहुन्छ, मानसिक रूपमा एक आशिषित अनि आत्मिकी। अब तपाईँ अयोग्यहरूमध्ये एक भए, गरिबहरूमध्ये एक भए, यी यीशुका योग्य चेलाहरूले तपाईँको निम्ति के गरिदिएको चाहनुहुन्थ्यो? जब त्यसको जवाब पाउनुहुन्छ, यो गर्नुहोस्। तपाईँले देख्नुहुन्छ कि उहाँले वंशीय सम्बन्धहरूको राजकीय नियम, अन्तर्राष्ट्रिय सम्बन्धहरू वरिपरि हेर्ने राजकीय नियम सिकाइरहनु भएको छ। त्यसपछि यीशुले भयानक निमन्त्रण दिनुहुँदछ, के तिमी धेरै मध्येको एक हौ या थोरै मध्येको एक हौ? तिमी झुटाहरू मध्येको एक हौ या सत्यहरू मध्येको एक हौ? के तिमी भन्नेहरू मध्येको एक हौ या मैले यहाँ पहाडमाथि सिकाइरहेको कुराहरू वास्तवमा नै गर्नेहरू हौ? बेस, त्यो हो पहाडी उपदेशको विषयवस्तु। छोटो हेराए यीशुले त्यहाँ त्यो सिकाउनुभयो जसलाई म पहिलो इसाई एकान्तवास भन्छु। यस शिक्षाको सन्दर्भ अनि यस शिक्षाको विषयवस्तु हेरेपछि हाम्रो अर्को अध्ययनमा म हाम्रो लागि एक एक गरी पहिलो सुन्दर मनोवृत्तिसित यी 8 सुन्दर मनोवृत्तिहरू सुरु गर्न चाहन्छु, जसलाई कतिपय विद्वानहरू शिक्षा भन्छन्। तिनीहरू पहाडी उपदेश हुन्, बाँकी सब प्रयुक्ति मात्र हो। हामी यी 8 सुन्दर मनोवृत्तिहरू एक एक गरी लिनेछौँ अनि एक एक गर्दै 8 सुन्दर मनोवृत्तिहरू समाप्त गरेपछि रहल मत्ती 5, 6 अनि 7 अध्याय पद गरी हेर्दै जानेछौँ। पहाडी उपदेशको सन्दर्भ अनि विषयवस्तु अध्ययन गर्दै यीशुको सबैभन्दा महान शिक्षा धेरैको विचारमा। यो शिक्षाले तपाईँ अनि मलाई यस संसारका करोडौं मानिसहरूमध्ये अनुभव गरिरहेको समस्याहरूको लागि उहाँको समाधानको भाग, उहाँको उत्तरको भाग बनाउन सक्नेछ। श्रोता, तपाईलाई थाहा छ, आज संसारभरि मानिसहरू समस्याले भरिएको छ, प्रश्नले भरिएको छ। यसकारण प्रभु येशू ख्रीष्ट तपाईँ अनि मद्वारा ती मानिसहरू कहाँ समाधान अनि उहाँको जवाब बनेर जान चाहनुहुन्छ। तर त्यो भन्दा अगाडि तपाईँ मैले उहाँको मनोवृत्तिहरू, उहाँको सुन्दर मनोवृत्तिहरू ठिक रूपमा आफूमा लिन पर्नेछ। यसै कारण प्रभु येशू ख्रीष्टले यो वचन, यो शिक्षा हामीलाई पहाडी उपदेशमा दिनुभएको छ। श्रोता मित्र, यस समय आफै सोच्नुहोस्, के तपाईँ तयारी हुनुहुन्छ उहाँको समाधान, उहाँको जवाब बनेर समस्यापूर्ण संसारमा गइकिन उनीहरूको समस्या समाधानको भाग बन्नु? यदि त्यसो हो भनेदेखि आजदेखि नै हामी उहाँको वचन पालन गर्ने र उहाँको मनोवृत्तिहरू धारण गर्नेहरू बनौं। सुन्ने मात्र होइन, पालन गर्नेहरू बनौं। आजको सन्देशमा प्रभुले तपाईलाई, तपाईको प्रियजनहरूलाई धेरै आशिष दिउन्।